प्रश्न नम्बर एक, सन् 2022 जुन 8 मा नेपाल संयुक्त राष्ट्र संघको कुन पदमा निर्वाचित भएको हो? प्रश्न रहेको छ, अप्सनहरू रहेका छन्। अप्सन ए अध्यक्ष, अप्सन बी उपाध्यक्ष, अप्सन सी सदस्य, अप्सन डी सचिव। समय सुरु गरौँ। सही उत्तर रहेको छ अप्सन बी उपाध्यक्ष पदमा। प्रश्न नम्बर दुई, सन् 2079 साउनमा आइकेन अवार्डबाट सम्मानित संस्था कुन हो? अप्सन ए बुटोल पावर कम्पनी, अप्सन बी बुटोल टावर कम्पनी, अप्सन सी चितवन पावर कम्पनी, अप्सन डी चितवन टावर कम्पनी। समय सुरु गरौँ। सो उत्तर रहेको छ अप्सन ए बुटोल पावर कम्पनी। प्रश्न नम्बर तिन, सरकारले चलचित्र विकास बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्यो? अप्सन ए राजेश अमाल, अप्सन बी शिव श्रेष्ठ, अप्सन सी जय किशन बस्नेत, अप्सन डी भुवन केसी। तपाईँलाई थाहा होला। समय सुरु गरौँ। सो उत्तर रहेको छ अप्सन नम्बर डी भुवन केसीलाई सरकारले अध्यक्ष पदमा नियुक्त गर्यो। प्रश्न नम्बर चार, स्थानीय तह निर्वाचन 2079 कुल मतदाता कति रहेका थिए? अप्सन ए 1,77,33,722, बी सबै सेम छ लास्टमा 723 छ, अप्सन नम्बर सी सबै सेम छ लास्टमा 723 छ 24 छ, र अप्सन नम्बर डी सबै सेम छ लास्टमा 723 छ। यसको सही उत्तर रहेको छ, त्योभन्दा पहिला समय सुरु हुन्छ। सही उत्तर रहेको छ अप्सन नम्बर बी 723वाला लास्टमा, र अप्सन नम्बर डी पनि सेम नै रहेको छ। अप्सन बी र डी यसको सही उत्तर हो, किनभने बी र डीमा सेम उत्तर राखिएको छ। प्रश्न नम्बर पाँच, राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको एसइई परीक्षा 2078 4.0 जिपिए ग्रेड पोइन्ट एभरेज ल्याउने विद्यार्थीको सङ्ख्या कति थियो? अप्सन नम्बर ए 40, अप्सन नम्बर बी 44, अप्सन नम्बर सी 43, अप्सन नम्बर डी 42। समय सुरु गरौँ। उत्तर रहेको छ अप्सन नम्बर डी 42। नेपालभरिमा 4.0 जिपिए ल्याउने विद्यार्थी एसइईमा 42 जना थिए। प्रश्न नम्बर छ, इन्टरनेटको जन्मदाता पनि कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् ल्यारी रोबर्ट, अप्सन नम्बर बी अल्बर्ट आइन्स्टाइन, अप्सन सी मार्क, र अप्सन नम्बर डी जेफ बेजोस। समय सुरु गरौँ। सर्वोत्तर रहेको छ ल्यारी रोबर्ट, इन्टरनेटको जन्मदाता पनि चिनिन्छ उनलाई। प्रश्न नम्बर सातमा लागौँ, नेपालको कुन राजनीतिक घटनालाई अप्रिल क्रान्तिका नामले चिनिन्छ? अप्सन ए 2047-48 सालको जनआन्दोलन, अप्सन नम्बर बी 2054-55 जनआन्दोलन, अप्सन नम्बर सी 2062-63 सालको जनआन्दोलन, र अप्सन नम्बर डी कुनै पनि होइन। यसको सही उत्तर आउनुभन्दा पहिला हामी समय सुरु गर्छौँ। रहेको छ अप्सन नम्बर सी 2062-63 सालको जनआन्दोलन। त्यसरी प्रश्न नम्बर आठ, हाइड्रोफोन के का लागि प्रयोग गरिन्छ? ए हावाको प्रेसर मापन गर्न, बी पानीभित्रको आवाज मापन गर्न, सी भुइँचालोको गति मापन गर्न, डी सवारीको गति मापन गर्न। समय सुरु गरौँ। यदि तपाईँलाई समय अझ धेरै चाहनुहुन्छ, तपाईँलाई समय कम भएको छ भने भिडियोलाई पज गरेर आफ्नो उत्तर तपाईँ कमेन्ट बक्समा गएर लेख्न पनि सक्नुहुनेछ। समय सुरु गरौँ। सो उत्तर रहेको छ पानीभित्रको आवाजको मापन। हाइड्रोफोनको काम भनेको पानीभित्रको आवाजको मापन गर्न हो। प्रश्न नम्बर नौमा लाग, इन्टरनेटको सुरुवात कुन देशबाट भएको? अप्सन ए अमेरिका, अप्सन बी जापान, अप्सन सी चीन, अप्सन डी रसिया। समय सुरु हुन्छ।
सही उत्तर रहेको छ अप्सन ए अमेरिका। प्रश्न नम्बर 10, सूचना समाज निर्माण सम्बन्धी पहिलो विश्व सम्मेलन कहिले कहिले भएको हो? अप्सन ए सन् 2000, सन् 2002, सन् 2003 वा अप्सन नम्बर डी सन् 2004। समय सुरु गरौँ। रहेको छ अप्सन नम्बर सी 2003 सूचना समाज निर्माण सम्बन्धी पहिलो विश्व सम्मेलन सम्पन्न भएको। प्रश्न नम्बर 11, नेपालमा गाउँपालिका मात्र भएको जिल्ला कतिवटा छन्? अप्सन ए 5, अप्सन बी 6, अप्सन सी 7, अप्सन डी 4। समय सुरु गरौँ। सही उत्तर रहेको छ अप्सन ए 5। नेपालमा गाउँपालिका मात्र भएको जिल्ला 5 रहेको छन्। त्यसै गरी यस भिडियोलाई राम्रो लागेमा तपाईँले यस भिडियोलाई लाइक पनि गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नमस्ते कपालभ्रष्टलाई सब्सक्राइब गर्न भने नभुल्नु होला। यस्तै खालको भिडियो हामी तपाईँको लागि ल्याएर आइराख्नेछौँ। प्रश्न नम्बर 12 लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिला कर्मचारी तथा स्वास्थ्य कर्मीलाई तलब सुविधा सहित कति दिन प्रसूति बिदा दिने निर्देशन गरेको हो? अप्सन नम्बर ए 90 दिन, विक्रम सत 79 जेठ 31 गते, अप्सन नम्बर बी 95 दिन, अप्सन नम्बर सी 98 दिन वा अप्सन नम्बर डी 100 दिन। यसको सही उत्तर भन्नुभन्दा पहिला समय सुरु हुन्छ। सही उत्तर रहेको छ अप्सन नम्बर सी 98 दिन, विक्रम सम्वत 2079 जेठ 31 गतेबाट लागू हुने गरी। प्रश्न नम्बर 13 लागौँ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछ? ए जलस्रोत सौर्य शक्ति कोइला, बी प्राकृतिक तेल इन्धन वा ग्यास, सी अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने वा अप्सन नम्बर डी माथिका सबै रहेको छ। यसको सही उत्तर हेरौँ। सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 14, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए पेटेन्ट भौगोलिक सङ्केत चिन्ह, अप्सन नम्बर बी डिजाइन, अप्सन नम्बर सी ट्रेडमार्क वा अप्सन नम्बर डी माथिका सबै। समय सुरु हुन्छ। सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 15 लागौँ। नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? अप्सन ए पृथ्वीनारायण शाह, अप्सन नम्बर बी प्रकाश बमजन, अप्सन नम्बर सी जय पृथ्वी बहादुर सिंह, अप्सन नम्बर डी स्वामी कपिलदेव। समय सुरु हुन्छ। अप्सन नम्बर सी जय पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 16, तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? ए सिरिज, बी सिरिजङ्गा, अप्सन नम्बर सी सिरितिन र अप्सन नम्बर डी सिमरिक। समय सुरु गरौँ। उत्तर रहेको छ अप्सन नम्बर बी सिरिजङ्गा। लिम्बू भाषाको लिपि चाहिँ सिरिजङ्गा रहेको छ। प्रश्न नम्बर 17 लागौँ। पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? प्रश्न रहेको छ ए 55 जाले दरबार, बी सिंह दरबार, सी नारायणी दरबार वा अप्सन नम्बर डी मणिगल। समय सुरु गर। अप्सन नम्बर डी मणिगल। पाटन दरबारलाई पहिले मणिगल भनी चिनिन्थ्यो। प्रश्न नम्बर 18, सनकी राजा भने श्रीपाद सुरेन्द्रलाई भने अयोग्य राजा भने कसलाई चिनिन्छ? सनकी राजा भने श्रीपाद सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भने कसलाई चिनिन्छ? अप्सन ए श्रीपाद राजेन्द्र, अप्सन बी वीरेन्द्र, अप्सन नम्बर सी त्रिभुवन वा अप्सन नम्बर डी महेन्द्र। समय सुरु गरौँ। सही उत्तर रहेको छ अप्सन एमा रहेको श्री पाँच राजेन्द्रलाई अयोग्य राजा भनी चिनिन्छ। प्रश्न नम्बर 19 लागौँ। पूर्वको गोसाई कुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? प्रश्न रहेको छ ए मुक्तिनाथ, बी तिम्बु पोखरी, सी तिलिचताल
डी रानी पोखरी, समय सुरु हुन्छ। सही उत्तर रहेको छ अप्सन नम्बर बी तिम्बु पोखरी। त्यसरी प्रश्न नम्बर 20 मा लागौ, हामी भिडियोको अन्तिम तर्फ लाग्दैछौँ। संयुक्त राष्ट्र संघले कुन वर्षलाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्टका रूपमा मनायो? अप्सन ए सन् 2020, अप्सन बी सन् 2022, अप्सन नम्बर सी सन् 2021 वा अप्सन नम्बर डी सन् 2023। समय सुरु हुन्छ। रहेको छ अप्सन नम्बर सीमा रहेको 2021लाई चाहिँ सस्टेनेबल डेभलपमेन्टका रूपमा मनायो। त्यसै गरी प्रश्न नम्बर 21, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाको लागि प्रयोगमा ल्याएको एप कुन हो? ए छिमेकी चरा, बी बर्ड्स एप, सी नयाँ चरा वा अप्सन नम्बर डी फेरि पनि चरा। र समय सुरु हुन्छ। एमा रहेको छिमेकी चरा नेपालमा पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि छिमेकी चरा एप प्रयोगमा ल्याएको। प्रश्न नम्बर 22 यो अन्तिम प्रश्न रहेको छ तपाईँहरूको लागि, हालसम्म रेकर्ड भएको सबैभन्दा लामो चट्याक कुन हो? सन् 2020 अमेरिकामा परेको चट्याङ, त्यसरी प्रश्न नम्बर अप्सन नम्बर 2 अथवा बी सन् 2021 अमेरिकामा परेको चट्याङ, सी सन् 2024 अमेरिकामा परेको चट्याङ, अप्सन नम्बर डी सन् 2023 अमेरिकामा परेको चट्याङ। यहाँनिर सबै अमेरिकामा परेको चट्याङ छ र यहाँनिर 20, 21, 24 र 23 चाहिँ अप्सन खास गरिरहेको छ। यसको सही उत्तर तपाईँलाई थाहा छैन भने म एकछिनमा भन्दिने छु। तपाईँभन्दा पहिला समय सुरु हुन्छ। एमा रहेको सन् 2020 अमेरिकामा परेको चट्याङ नै सबैभन्दा लामो चट्याङ रहेको छ हालसम्मको रेकर्डमा। त्यस गरी हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी भने भेट हुनेछ अर्को भिडियोमा। हस्त, धन्यवाद।